सुत्यो सो अहिले चाहिँ हामी हाम्रो मङ्गलको है एकदमै राम्रो रेस्टुरेन्ट क्याफे याङ्ला भाइला डोको त्यहाँ आएको छौँ आफ्टर चर्च गुड फ्राइडेको दिन सो आमा आप्पा म छोरी सुतिरहेको छ मम्मीलाई मिस बुढीलाई मिस मेजो मिस क्याफे याङ्लाको स्वादिष्ट चाउमिन लभर्सहरू मात्रै छ यहाँ चाहिँ चाउमिन लभर्सहरू एकजना सुतिरहेको छ मेरो छोरी र म चाहिँ अलिकति सोसियल मिडियामा छौँ यसो कन्ज्युम गरिदिउँ न है सालभरिमा चाहिँ यस्तो हुन्छ हालत ग्रेभको आज क्लिन गर्न आएको छु हिजो गुड फ्राइडे र आज चाहिँ चर्चको एउटा हाम्रो रीति छ इस्टर सन्डेभन्दा अगाडि चाहिँ हामी ग्रेभहरू सफा गर्छौँ है आफ्नो लभिङ वान्सको मेरो बाजेको यहाँ अनि बोजूको यहाँ छ सबैजना बिजी आज पानी पाएछ त यहाँ मन्दिर पाएछ गुड गुड पानी पाएछ कहाँबाट ल्यायो भाइ पानी यो घरबाट ए पानीको समस्या सो बाजे र बोजू सबैजना अझ धेरै चर्चकोहरू आउनु भएको छ सफा गर्नु हुँदैछ तलसम्म सबै काम गर्दैछ अब आफ्नो आफ्नो ग्रेभयार्ड यहाँनिर सफा गर्दै एउटा प्रथा छ यहाँ जिउँदोलाई प्रित मर्नेलाई रित आज ग्रेभयार्डमा आएको थियौँ सफा गर्नु सुन्दाखेरि अचम्म लाग्ला तर अब यसो एन्सेस्टर्सहरूलाई माया देखाउने तरिका होला सायद संसारमा किनकि यहाँबाट छुटेर गएपछि त डिस्कनेक्ट भएको जस्तै हो नि त डिस्कनेक्टै हो नि तरिकै छैन नि त अब हाम्रो चर्चले चाहिँ इस्टरको अगाडि स्याटरडे चाहिँ ग्रेभयार्ड क्लिनिङमा है एउटा क्लिननेस ड्राइभ हुन्छ त्यो वर्ष यो चाहिँ धेरै अगाडिदेखि चलिआएको प्रथा एउटा पार्ट अफ कल्चर भनौँ न तर अब लास्टमा जहाँसुकै बसौँ जेसुकै गरौँ आउनै पर्ने जग्गा चाहिँ यही हो है महलमा बसौँ झोपडीमा बसौँ लो आकाशमै बसौँला नि लास्टमा चाहिँ यहाँ चाहिँ फिक्स रिजर्भ अब कहाँ छानिन्छ हो कहाँ राखिदिन्छ खनेर 6 फिट त होइन 4 फिट जस्तो खनेर त्यति नै 2x4मा जिन्दगी यस्तै छ सो आउनुपर्ने ठाउँ चाहिँ यो हो जानुपर्ने चाहिँ तर छ दुईवटा छ स्वर्ग र नर्क छ अहिले नै डिसाइड गरिहालौँ त्यही भन्छु मेसेज है अब यहाँ 2x4मा हालेपछि चाहिँ फेरि जाने जग्गा छ सुध्रिने मौका हो यो चाहिँ सुध्रिन चाहनेहरू सुध्रिनुहोस् सुध्रिनुहुन्न तपाईँलाई डर लाग्दैन भने यति चाहिँ म भन्छु स्वर्ग र नर्क चाहिँ छ देयर इज हेभन एन्ड हेल है यो मेरो आफ्नै स्पिरिचुअल कन्भिक्सन हो यो मेरो फेथ हो कि छ भनेर म चाहिँ सबै फेस देखेको मान्छे हो म एथिस्ट पनि हो म एक समय अब त्यो सबै हेरेर आउँदा चाहिँ अब बुझिहाल्नुहोस् म चाहिँ सिरियसली म चाहिँ त्यो रिलिजियसली ब्लाइन्ड भएर भनेको चाहिँ होइन तर छ क्या जानुपर्ने जग्गा चाहिँ सो हामी चाहिँ हाम्रो फेथ जिजस क्राइस्टमा है उहाँ मर्नुभयो भोलि इस्टर इम्पोर्टेन्ट डे अनि रेजरेक्सन सन्डे जिजस चाहिँ मरेकै भएको भए चाहिँ कुरा अर्कै हुन्थ्यो तर मेन कुरा चाहिँ के छ भने उहाँ जन्मिनुभयो मारिनुभयो मर्नुभयो र उहाँ फेरि जिउँदो हुनुहुन्छ क्या यसको रेकर्ड पनि छ सो तपाईँलाई प्रिच गर्नु खोजेको होइन यही ट्रेन्ड तर सुनिराख्नुहोस् है हेर्नुहुन्छ भने मेबी इट विल हेल्प यु यस्तै छ आजको दिन बिजी यस्तो हुन्थ्यो पछि गएर हेर्छ होला नि त
एक जमानामा चाहिँ यस्तो गर्थे चर्चकोहरूले भनेर पछिकोले त गर्छ गर्दैन अब साह्रै भन्नु सक्दैन रोबोटलाई लाउँछ होला नि पछि त रोबोट ल्याएर आमा सफा यसको लागि खिचेँ मैले यहाँ खाजा चाहिँ हाम्रो दाजु प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो कमिटीको चर्चको अनि भाउजू यता फेरि हाम्रो एकदम भेटरन सेफ हुनुहुन्छ है हाम्रो दाजु जेठा दाजु सबले चिन्ने फेरि हाम्रो खुवाउँदा सक्यो अब चर्चले यसो खाजा पनि बन्दोबस्त गरिदिनु भएको थियो के लेख्ने हो खै भात भात अरे पुरी खाएर त पुरा दिमागको बत्ती जलेको छ हाम्रो केटाहरू के लेख्ने लु भनौँ ए र्यालीको लागि यस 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 त्यही त अलिकति अब कस्तो के चाहिँ लेखिदिनु मामा आएछ मामा र्यालीमा जाने अरे पुरै राखिदिनु पऱ्यो मामालाई र्यालीमा हराउँछ होला बाटोमा फेरि है हाम्रो चाहिँ हिँडाइ मचिन्छ चाहिँ आज र्याली छ बोजू त होइन होला गम्बुटमा छ घाँसमा होला घाँस छोड्नु साथ नछोड्नु भन्छ नि अन्त ऊ मामा आएछ अब मेरो गएको एरिया पुरै राखिदिनु पऱ्यो यहाँनिर र्याली आज डरलाग्दो र्यालीको म्यास्कट मामा जो कति साल भयो र्याली चाहिँ भयो झन्डै 15-20 वर्ष भएर त्यही त नहिँडेको निकालिदिन्छ होला हामीलाई त आज सबै कति क्यालोरिजहरू बन्द भयो आज आफ्टर लङ टाइम रेकर्ड हेरेर निकालिदिन्छ होला मामा हामीलाई यिनीहरू त अरे आउँदैछ हेरी सो यहाँ सबै भेला भएको छ अब र्याली चाहिँ यहाँबाट हेलिप्याडबाट मङ्गनी हेलिप्याड कतिवटा र्याली भइसक्यो तपाईँको आउँछ हामीलाई दिन्छ होला हामी त र्याली नहिँडेको 20 वर्ष जस्तो भइसक्यो नाम काटिदिँदैन आउट भएको छैन होला डिस्क्वालिफाई भएको सुनेको छैन हो तपाईहरुलाई एकदम हामी क्वालिफाइड होला क्वालिफाइड पुरानो साथीहरू आउँदैछ ब्रदर I know you. धेरै बादमा हाम्रो ब्रदर धुरन्धर 3 छ त दामी Let happy star, happy star, happy star, happy star. पोलिसलाई पनि ह्याप्पी स्टार छ पहिलाको साथीहरू हेर त्यहाँ कहाँबाट आएको पास्ताबाट पहिलाको साथी हेऱ्यो हेऱ्यो सेतो यामाहाको मालिक थियो पहिला RX 100 को मङ्गनमा चाहिँ अझै एउटा काक्सले चाहिँ भेटेपछि उ त्यहाँ हल्का मसाज दिइहाल्छ नि काक्सको हल्का ट्यालेन्ट हो काक्ससँग हात मिलाउन चाहिँ फेरि रिग्रेट हुन्छ नि त्यता पनि गर्दिनँ काक्स के भन्छ चिरो प्र्याक्टिस के भन्छ काक्सको हल्का ट्यालेन्ट अब गङ्गेटा स्टाइल दिइहाल्छ नि काकले तयारी रेडी छ स्टोर र्याली 2026 क्राइसिस रिजन बौरी उठ्नु भएको दिन सुरु भयो अब चाहिँ कपिराइट लाग्छ होला है फेरि है म्युजिक बजाइदिएर ल र्याली चाहिँ यस्तो छ आमा पार्टीहरु पुरा हुनुपर्ने थियो है र्याली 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 र्याली
रिफ्रेसमेन्ट कम्पलसरी रिफ्रेसमेन्ट यहाँनिर नलिई नजानु भन्नुहुँदैछ ह्याप्पी छ सर ह्याप्पी छ सर ह्याप्पी छ सर ह्याप्पी छ सर हामीलाई थ्याङ्क यू ह्याप्पी स्टार सानो रिफ्रेसमेन्ट ल रोजी दिदी त्यहाँ अब कन्टिन्यू छोडो कन्टिन्यू ऱ्याली बुढो भएर पनि रिफ्रेसमेन्ट पाउनु त खुसी लाग्दो रहेछ है पहिला स्कुल टाइममा पाउँदा ओभर मजा लाग्थ्यो अहिले पनि खुसी त बरकरार रहेछ खानु चाहिँ कन्क्लुड हाम्रो बजारमा यहाँबाट चाहिँ फेरि तल स्ट्यान्ड होला आजको र्याली सक्सेसफुल भयो मङ्गन बजारमा ल ल ल ल ल Hallelujah. Yo. आजको र्याली अलमोस्ट एन्डमा आयौँ हामी 2026 को र्याली Yes, kisah serius oh. Oh brother, kisah serius oh. Thank you. मलाई ल्याउने चाहिँ हो आज आगो राम्रो भयो After a long time, I spent मजा आउँदैछ थ्याङ्क यू आएछ अचानक 2026 को र्याली यस्तो र्याली सकिएको छ हामीलाई हता लाउँदैछ लु जहाँ भन आँट्यो अरे अब चाहिँ लाग्दिएको घर होइन फर्काएको दिन सर पैसा गनेकै भन्दैछ के सबैजना पुलिस छ त आज त फेरि बजाइदिनु नि दाजु छैन भिआइपी ट्याडा गर्ने भिआइपी बजाइदिनु न छैन दाजु सबै यहाँ ट्राफिक हुँदैछ हामी भिआइपी बजाइदिउँ हल्का सक्यो आजको स्टोरको र्याली को लागि चाहिँ केक लागेको छौँ मेरो छोरी फेरि एक्साइटेड छोरी फेरि एक्साइटेड प्रेज द लर्ड आमेन गर्नुपर्छ छोरी आमेन गर्नुपर्छ आमेन गर्नुपर्छ आमेन गरौँ पहिला आमेन त म दिन्छु नि ल म दिन्छु नि थ्याङ्क यू जिजस प्रवेशमा चङ्गाइदिनुहोस् आमेन खै आमेन भनेको लु अब काटी गरेर खानुपर्छ ल दिनुहोस् त हो ह्याप्पी स्टार आमा तपाईँहरूलाई बिचरा बोरिङ हुन्छ भनेर नि इन्ट्रेस्टिङ घरमा बस्यो अब नातिनी हेरेर पानी कत्रो आएको फेरि आम्मा
तल बजार हाम्रो मङ्गनमा दामी बनाउँछ ओ केक लड्न आँटे हामी पल्टाउनु अरे तपाईँले लेट्स इट ह्याप्पी इस्टर भनेको है गुड